नमस्कार। साथै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धेताल। सांकेतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सुर्खेतको वीरेन्द्रनगरमा दलहरूको चुनावी प्रचार तीव्र। प्रमुख दलका उम्मेद्वारहरू बीच नै मुख्य प्रतिस्पर्धा। विरासत जोगाउने दाउमा कांग्रेस। स्थानीय तह निर्वाचनका लागि भारतका विभिन्न शहरमा रहेका नेपालीहरू धमाधम नेपाल फर्किँदै। सीमा नाकामा नेपाल फर्कनेहरूको घुइँचो। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै पोखरा महानगरमा बढ्यो चुनावी सरगर्मी। उम्मेद्वारहरू चुनावी घर दैलोमा व्यस्त। र प्रदेश 1 को तराई पहाड तथा हिमाली क्षेत्रमा चुनावी चहल पहल तीव्र। उम्मेद्वारहरू सँगै मतदाता समेत उत्साहित। आजको प्रदेश समाचार सुरु गरौँ कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा चुनावी प्रचार तीव्र पारिएको सम्बन्धी समाचारबाट। स्थानीय तहको निर्वाचन आउन 5 दिन बाँकी हुँदा कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा चुनावी प्रचार तीव्र पारिएको छ। उम्मेद्वारहरूले घर दैलो अभियान कार्यक्रम सञ्चालन गरी मतदातासँग मत माग्ने गरेका छन्। आफ्ना चुनावी एजेन्डा लिएर उम्मेद्वारहरू मतदाता फकाउन व्यस्त छन्। एक रिपोर्ट। 67,056 मतदाता रहेको वीरेन्द्रनगर उपमहानगरपालिकाको बागडोर कसले सम्हाल्ने भन्दै चर्चा सुरु भएको छ। उपमहानगरपालिकाको मेयर पदका लागि 13 जनाले उम्मेदवारी दिए तापनि प्रमुख दलहरू बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। गठबन्धन बनाएर चुनावमा गएको कांग्रेसले मेयरमा उपेन्द्र बहादुर खड्का र उपमेयरमा माओवादीकी शान्ति ढकाललाई उम्मेद्वार बनाएको छ। खड्का कांग्रेसबाट बलिया उम्मेद्वार मानिन्छन्। यस्तै वीरेन्द्रनगरमा अर्को ठूलो प्रभाव राख्ने दल नेकपा एमाले पनि प्रमुख हुने रणनीतिका साथ चुनावी प्रचारलाई तीव्रता दिएको छ। आगामी निर्वाचनको लागि वीरेन्द्रनगरमा कांग्रेस माओवादी गठबन्धन नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको त्रिपक्षीय भिडन्त हुने देखिन्छ। कांग्रेसबाट मेयरमा उम्मेद्वार दिएका उपेन्द्र बहादुर खड्काले वीरेन्द्रनगरको विकास आफ्नो प्रमुख एजेन्डा भएको बताएका छन्। वीरेन्द्रनगरलाई समृद्ध सबल स्थानीय सरकार समृद्ध वीरेन्द्रनगर बनाउने परिकल्पना र देशकै नमुना वीरेन्द्रनगर बनाउने हाम्रो सपना पूरा गर्नका लागि पनि टिमलाई विजयी गराइदिनु हुनका लागि र त्यो संकल्प पूरा गर्नका लागि त्यो संकल्पसहितको बाचा पूरा गर्नका लागि सम्पूर्ण वीरेन्द्रनगरवासीलाई अनुरोध गर्छु। यता एमालेबाट उम्मेद्वार बनेकी हालकी उपमेयर मोहन माया ढकालले मेयरमा आफ्नो जित सुनिश्चित भएको दावी गरे पनि उनका लागि गठबन्धन मुख्य चुनौती बनेको छ। उपमेयरमा 5 वर्षको कार्यकाल सकेकी ढकाललाई मेयर पद लिन त्यति सहज भने छैन। सँग कसरी समन्वय गरेर योजनाहरू अगाडि बढाउन सक्छ, कामहरू गर्न सक्छ भन्ने कुराको पनि मेरो एउटा लामो र गहिरो अनुभव भएको हुनाले पनि अहिले हाम्रो पार्टीले अनुभवको आधारमा र कामको आधारमा र एउटा पार्टीको पनि भनौँ न महिलाहरूलाई अगाडि बढाउनु पर्छ हैन, नेतृत्व तहमा महिला ल्याउनु पर्छ भन्ने नेकपा एमालेको जुन धारणा छ, जुन खालको अभियान सुरु भएको छ। अहिले केन्द्रीय अधिवेशनदेखि वडा अधिवेशनसम्म 33% महिला सहभागिता सुनिश्चित भइसकेपछि हाम्रो संगठन अखिल नेपाल महिला संघले पनि अब नेतृत्वमा महिला भन्ने जुन अभियान चालेको छ त्यसलाई पार्टीले अगाडि बढाएको छ। त्यसको प्रतिनिधि पात्रको रूपमा पनि अहिले म चाहिँ छु। यस्तै वीरेन्द्रनगरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्नो उम्मेदवारी दिएको छ। राप्रपाले 17 वर्ष अघि मेयर पद सम्हालिसकेका प्रभावशाली नेता मुकुन्द श्याम गिरीलाई उम्मेदवारी बनाएको छ। पछिल्लो समय जनलहर बढ्दै गएको राप्रपाले पनि मेयर पदका लागि प्रभाव जमाउन सक्ने आकलन कतिपयको छ। राप्रपा आफ्नो विरासत जोगाउने दाउमा छ। राजा वीरेन्द्रले चीन सरकारको सहयोगमा निर्माण गर्न लगाइदिएको घण्टाघर जो नगरपालिकाको ढोका अगाडि छ, त्यो घण्टाघरको सुइरो विगत 10 वर्षदेखि बन्द छ। 10:35 सधैँ 24 घण्टा 10:35 त्यो सुइरोलाई चलाउनु छ। वीरेन्द्रनगरका बासिन्दालाई समयको ख्याल गराउनु छ, समयको सचेतना हुनुपर्छ र तब मात्र यो देशको विकास गर्न सकिन्छ। यस्तै एकीकृत समाजवादीले धनकुमारी जीसीलाई मेयर र उपमेयरमा वीरबहादुर रावतलाई चुनावी प्रतिस्पर्धामा उतारेको छ। प्रमुख दलका प्रभावशाली उम्मेद्वारहरू चुनावी मैदानमा भएका कारण वीरेन्द्रनगर नगरपालिकाको चुनावी माहौल थप रौनक बनेको छ। प्राइम टेलिभिजनका लागि सुर्खेतबाट अप्सरा विष्टको रिपोर्ट।
अब लागौं निर्वाचनका लागि छिमेकी देश भारतमा श्रमका लागि पुगेका नेपालीहरू घर फर्कने क्रम बढेको सम्बन्धी समाचारतर्फ। आसन्न स्थानीय तहको निर्वाचनका लागि छिमेकी देश भारतमा श्रमका लागि पुगेका नेपालीहरू घर फर्कने क्रम बढ्न थालेको छ। कञ्चनपुरको पश्चिमे सिमानाका गड्डा चौकीबाट घर फर्कने नेपालीको संख्या दिनदिनै बढ्न थालेको हो। गड्डा चौकी नाकाबाट अन्य दिन प्रतिदिन 100 देखि 200 नेपालीहरू भारतबाट फर्कने गरेको भए पनि अहिले त्यो संख्या बढेर दिनमा 500 भन्दा माथिको संख्यामा घर फर्किरहेका छन्। कञ्चनपुरको गड्डा चौकी हेल्थ डेस्कका अनुसार अहिले दिनमै 500 देखि 800 जनासम्म मानिसहरू नेपाल फर्किरहेका छन्। भारतबाट नेपाल फर्कने नेपालीहरूको संख्या बढेपछि नेपाली नागरिकको डाटा सङ्कलन गर्ने कार्य भइरहेको छ। पछिल्लो समय भारतमा कोरोना भाइरसको संक्रमण बढिरहेकाले नेपाल आउनेहरूले अनिवार्य 7 दिन क्वारेन्टिनमा बस्नुपर्ने र कोरोना विरुद्ध खोप लगाउन छुटेकाहरूले खोप लगाउन तथा अनिवार्य स्वास्थ्य मापदण्डको पालना गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको पालोमा पोखरा महानगरमा चुनावी सरगर्मी बढेको सम्बन्धी समाचार रहेको छ। स्थानीय तहको निर्वाचनको मिति नजिकैसँगै पोखरा महानगरमा चुनावी सरगर्मी बढेको छ। दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारहरूले नतिजा आफ्नो पक्षमा पार्नलाई मतदाताको घर घरमा पुग्ने गरेका छन्। उम्मेद्वारहरूले पोखराको विकासका साथै सुखी र समृद्धि नगरवासीको परिकल्पना सहित मतदाता माझ पुग्ने गरेका छन्। एक रिपोर्ट। पोखरा महानगरका उम्मेद्वारहरू आफ्ना चुनावी प्रतिबद्धता सहित घर दैलो कार्यक्रममा व्यस्त छन्। पोखरामा मुख्य गरी गठबन्धन र एमाले उम्मेद्वार बीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। उम्मेद्वारहरू भोट माग्नलाई मतदाताको घर घरमा पुग्ने गरेका छन्। पोखरामा एमालेका तर्फबाट प्रमुख पदका उम्मेद्वार कृष्ण थापा र उपप्रमुख पदका उम्मेद्वार मञ्जुदेवी गुरुङले आफ्नो प्रतिबद्धता सहित जनतामाझ पुगेका छन्। हाम्रो अभिभारा स्वच्छ सुन्दर पोखरा, श्रम सिप जुटाउँ, पोखरालाई उठाउँ भन्ने नाराका साथ एमालेका उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा रहेका छन्। एमाले सुशासनसँगै विकास निर्माणको पूर्वाधार विगतका वर्षमा जस्तै मोनोरेल तथा मेट्रो रेल, पोखराबाट लुम्बिनीसम्म रेलमार्ग लगायतका विकास निर्माणका कामलाई प्रमुख एजेन्डा बनाएको छ। हाम्रो अगाडि हामीले घोषणापत्र सार्वजनिक गरेका चाहिँ छौँ र यो घोषणापत्रलाई जस्ताको तस्तै भोलिका दिनहरूमा महानगरपालिकामा नेकपा एमाले विजय हासिल गरिसकेपछि यो घोषणापत्रलाई हामी जस्ताको तस्तै इमानदारीपूर्वक कार्यान्वयन गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यता 5 दलीय गठबन्धनको तर्फबाट पोखरा महानगरपालिकाको मेयर पदका साझा उम्मेद्वार धनराज आचार्य पनि गठबन्धनको बलियो साथ लिएर चुनावी मैदानमा उत्रेका छन् भने उपमेयरमा कांग्रेसबाट कोपिरा राणाभाटको उम्मेदवारी रहेको छ। गठबन्धनले संयुक्त रूपमा पोखराको विकासको खाका बनाएर मतदाता माझ पुगेको छ। गठबन्धनले पूर्वाधारलाई मुख्य प्राथमिकता दिएको छ भने मेट्रोबाट फेवा बेगनास जोड्ने योजना घोषणापत्रमा उल्लेख गरेको छ। सत्तारूढ गठबन्धनले सुशासन पहिलो प्राथमिकता भएको जनाएको छ। 5 दलीय गठबन्धनका तर्फबाट महानगरपालिकाको मेयर पदका साझा उम्मेद्वार धनराज आचार्यले पोखरा नबन्नुमा अहिलेसम्मको नेतृत्व जिम्मेवार रहेको आरोप लगाएका छन्। पोखरा योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेदवारले विजय हासिल गर्नुभएको थियो। हिजो म पनि त्यही पार्टीमा थिएँ। अघिल्लो वर्षको घोषणापत्र तयार पार्ने, प्लान पोलिसी बनाउने सबै कुरामा चाहिँ संलग्न रहेको एउटा व्यक्ति पनि हुँ। तर त्यो लागू भएन। गएको 5 वर्ष एक हिसाबले खेरा गयो र हामीले जे भन्ने त्यो नगरेको कारणले गर्दा विद्रोह गर्नुपर्ने अवस्था पनि आयो। हिजोका दिनमा दलहरूले गरेका प्रतिबद्धताहरू पूरा नहुँदा निराश भएका नगरवासीले आगामी निर्वाचनबाट महानगरको जिम्मा कसलाई दिने हुन् त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि पोखराबाट अनिता घिमिरेको रिपोर्ट। अबको पालोमा फुर्सामा उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त भएको सम्बन्धी समाचार रहेको छ।
स्थानीय तहको निर्वाचनको मिति नजिकैसँगै पर्साको वीरगञ्ज महानगरपालिकामा चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारहरूले आफ्नो एजेन्डा लिएर प्रचार प्रसारलाई तीव्रता दिएका छन्। विकास निर्माणका मुख्य एजेन्डा लिएर उम्मेद्वारहरूले घर दैलो कार्यक्रम गर्दै आएका छन्। पर्साका ग्रामीण क्षेत्रमा पुगी उम्मेद्वारहरूले घर दैलो कार्यक्रम गर्दै आएका छन्। दल तथा स्वतन्त्र उम्मेद्वारले दिएका नेताहरूले नतिजा आफ्नो पक्षमा पार्न मतदाता रिजाउनेदेखि विकास निर्माण गर्ने आश्वासन दिँदै आएका छन्। तर वीरगञ्ज नगरवासीले भने विगतमा गरेको कामको समीक्षा गर्दै मतदान गर्ने बताएका छन्। उनीहरूले जनताको समस्या बुझ्ने र समाधान गर्न सक्ने उम्मेद्वारलाई मतदान गर्ने बताएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। प्रदेश समाचारमा प्रदेश 1 को तराई पहाड र हिमाली भूभागमा चुनावी माहौल तातिएको सम्बन्धी समाचार रहेको छ। अबको क्रममा प्रदेश 1 को तराई पहाडी र हिमाली भूभागमा चुनावी माहौल तातिएको छ। सुरक्षाको दृष्टिकोणले अति संवेदनशील मानिएको सुनसरी, भौगोलिक रूपमा विकट मानिएको उदयपुर र खोटाङका मतदाता र उम्मेद्वार निर्वाचनलाई लिएर उत्साहित भएका छन्। उम्मेद्वारहरू विकासका एजेन्डा लिएर घर दैलो अभियानमा जुटेका छन् भने मतदाताहरू पनि विगतको समीक्षा गर्दै चुनावको मिति पर्खेर बसेका छन्। एक रिपोर्ट। यतिखेर हामी प्रदेश 1 को सुनसरी जिल्लामा छौँ र प्रदेश 1 को सुनसरी जिल्लामा स्थानीय तहको निर्वाचन कस्तो लागिरहेको छ, के भइरहेको छ भन्ने स्थलगत रिपोर्टिङ हामी गर्न गइरहेको छौँ। प्रदेश नम्बर 1 मा सुरक्षा अवस्था कस्तो छ, आम सर्वसाधारणले के भन्छन्, यो विषयमा हामी उहाँहरूसँग प्रतिक्रिया लिन्छौँ। सुनसरी भनेको एउटा संवेदनशील एरिया हो, बोर्डर नजिकै छ र निर्वाचनको मिति नजिकैसँगै अहिलेसम्मको जुन परिस्थिति हेर्दाखेरि जुन राजनीतिक पार्टीहरू आफ्नो चाहिँ के अरे निर्वाचन कार्यक्रम लिएर मतदाता समक्ष गइरहनु भएको छ, झट्ट हेर्दा अहिलेसम्म चाहिँ व्यवस्थितै देखिन्छ। प्रदेश नम्बर 1 मा 46 वटा नगरपालिका छन्, 88 वटा गाउँपालिका छ। मतदाता कुल 33,47,384 जना मतदाताले चाहिँ यही 30 गते मतदान गर्ने भनेर भनिएको छ। र प्रदेश नम्बर 1 मा रहेको यस सुनसरी जिल्लाबाट हामी अब प्रदेश नम्बर 1 कै उदयपुर जिल्लामा के भइरहेको छ, हामी उदयपुर जिल्लातर्फ लागौँ। यहाँको निर्वाचनको अवस्था कस्तो छ, निर्वाचन कतिको लागिरहेको छ र मतदान प्रक्रियामा सहभागी हुन कतिको इच्छुक हुनुहुन्छ भनेर हामी यहाँ एकजना स्थानीयसँग कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ। धन्यवाद। यो क्षेत्रको विशेष समस्याहरू के हुन्, उम्मेदवारले कस्तो खाले एजेन्डा लिएर आउनुभएको छ अनि उहाँहरूले चाहिँ कस्तो खाले तपाईँहरूको अपेक्षा छ उहाँहरूसँग? यो क्षेत्रको मुख्य समस्या भनेको अहिले यो सिँचाइको मुख्य समस्या छ। यो वार्डमा चाहिँ बढी 100% मान्छेहरू किसान छन्। किसानको मुख्य समस्या सिँचाइ हो। यस क्षेत्रमा अहिले चुनावी माहौल पनि बन्दै गएको छ। हामीले बेलका नगरपालिकाको रामपुर बजारमा हेऱ्यौँ, रामपुर बजारमा पनि चुनावी माहौल तातेको छ र यस क्षेत्रमा अहिलेसम्म हेर्ने हो भने सुरक्षाको दृष्टिकोणले एकदमै सुरक्षित मानेको छ। यतिखेर हामीसँग बेलका नगरपालिका वार्ड नम्बर 4 का वार्डाध्यक्षको उम्मेदवार हामीसँग हुनुहुन्छ। हामी उहाँसँग थोरै संक्षिप्त कुराकानी गर्नेछौँ। हजुर चाहिँ मतदाताकोमा कस्तो खाले बाचा गर्दै एजेन्डाहरू लिएर जानुभएको छ? धन्यवाद। हामी अहिले यसपालिको निर्वाचनमा हामी अघिल्लो साल पनि यो नेकपा एमाले जितेर धेरै काम गरेको परिस्थितिमा हामीले सिँचाइमा अधिकतम रूपमा सिँचाइमा ध्यान पुर्याउने काम गरेका छौँ र बिजुली बत्तीहरू नभएको ठाउँमा हामीले बिजुली बत्ती पुर्याउने गरेर हामीले योजना अगाडि सरेका छौँ। दर्शकबिन, हामीले सुनसरीका मतदाताहरूसँग कुराकानी गऱ्यौँ र त्यस पछाडि हामी आएर उदयपुरका मतदाता र त्यसै गरी उम्मेदवारसँग पनि कुराकानी गऱ्यौँ र अब हामी खोटाङ जिल्लाका मतदाता त्यसै गरी उम्मेदवारहरूसँग पनि संक्षिप्त कुराकानी गर्नेछौँ। अब साथीहरू फेरि आउनुहुन्छ। नेकपा एमाले सुनेसम्म भोट दिनुपर्ने आवश्यकता छ। आज मुलुकमा अन्याय भएकै छ, अत्याचार र एक खालको अन्याय भएकै छ। दर्शकबिन, चुनावी माहौलको विषयमा हामी यतिखेर खोटाङ जिल्लाका स्थानीयवासीसँग पनि थोरै प्रतिक्रिया लिन गइरहेको छौँ। हजुरलाई स्वागत छ। जस्तै मतदान गर्नलाई 30 गते मतदान हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ? उत्सव छौँ हामी। तपाईँहरूसँग चाहिँ उम्मेदवारहरूले कस्तो प्रतिबद्धता, यहाँ विकासको कामहरू के गर्छौँ भनेर प्रतिबद्धता जनाइरहनु भएको छ? यहाँ अब जे होस् पहिलेको
तुलनामा अब हामीले विकासहरू अगाडि बढाउँदैछौँ, अब अझै बढाउँछौँ भन्ने उहाँहरूले प्रस्ताव राख्नुभएको छ। हामी यतिखेर जुन खोटाङको बाह्रपोखरीमा छौँ र बाह्रपोखरीको स्थानीयसँग हामी प्रतिक्रिया लिइरहेका छौँ। हामीसित एकजना आमा हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ। अब जस्तै नि अहिले चुनाव कतिको लागेको छ, नेताहरू भोट माग्न आउँछन् धुमधाम छ, धुमधाम देखिएर कोही माओवादी आउँछन्, कोही काङ्ग्रेस आउँछन्, कोही के सङ्घीय अरे कोही एमाले आउँछन्, थुप्रा आउँछन्। अनि भोट माग्छन् कि माग्दैनन्? के भनेर भोट माग्छन्? हामीले भन्छन् हस् हस् भनिदिन्छौँ। हो दर्शकबिन, हामीले प्रदेश 1 को सुनसरी, उदयपुर हुँदै खोटाङसम्म आएर स्थलगत रिपोर्टिङ गऱ्यौँ र जनताको चुनावी विषयलाई लिएर कस्तो धारणा छ, के गरिरहनु भएको छ, के भन्दै हुनुहुन्छ, अनि मतदान गर्न कतिको उत्साहित हुनुहुन्छ भनेर हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ र पक्कै पनि उहाँहरूको धारणा अनुसार उहाँहरू सक्षम, सबल र अब्बल जनप्रतिनिधि चुन्नलाई आतुर देखिनुहुन्छ। प्राइम टाइम्स टेलिभिजनको लागि सहकर्मी युवराज गौतमको साथ विकल रेग्मी, खोटाङ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुर्खेतको वीरेन्द्रनगरमा दलहरूको चुनावी प्रचार तीव्र। प्रमुख दलका उम्मेद्वारहरू बीचमै मुख्य प्रतिस्पर्धा, विरासत जोगाउने दाउमा कांग्रेस। स्थानीय तह निर्वाचनका लागि भारतका विभिन्न शहरमा रहेका नेपालीहरू धमाधम नेपाल फर्किँदै, सीमा नाकामा नेपाल फर्कनेहरूको घुइँचो। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै पोखरा महानगरमा बढ्यो चुनावी सरगर्मी, उम्मेद्वारहरू चुनावी घर दैलोमा व्यस्त। र प्रदेश 1 को तराई, पहाड तथा हिमाली क्षेत्रमा चुनावी चहल पहल तीव्र, उम्मेद्वारहरूसँगै मतदाता समेत उत्साहित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स SD। नमस्कार।